Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. आज हामी के पढ्छौं भन मार्केन्सिया है के पढ्छौं मार्केन्सिया है ल यसको पहिला सबभन्दा अगाडि हामी के पढ्छौं भने यसको सिस्टमेटिक डिभिजन है सिस्टमेटिक डिभिजनमा हैन सिस्टमेटिक पोजिसन भनौं न सिस्टमेटिक पोजिसन भन त यो कुन किंगडममा पर्छ छिटो छिटो भन त किंगडम कुन हो किंगडम भनौ न किंगडम कुन हो प्लान्टी है किंगडम कुन हो प्लान्टी है डिभिजन भन त डिभिजन डिभिजन कुन हो ब्रायोफाइटा है डिभिजन कुन हो ब्रायोफाइटा है अर्डर भन्न त कुन हो सरी क्लास क्लास भन्न त कुन हो क्लास हेपाटिकप्सिडा भेरी गुड है क्लास के हो भन हेपाटिकप्सिडा है त्यसैले भन अर्डर कुन हो अर्डर अर्डर छिटो भन अर्डर अर्डर कुन हो मार्केन्सियल्स फेरि भन के रे मार्केन्सियल्स है के हो भन मार्केन्सियल्स है त्यसपछि मलाई भन न जिनस कुन हो जिनस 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 कुन हो भन मार्केन्सिया है जिनस कुन हो मार्केन्सिया है बुझ्यौ नि यो एकचोटि सोध्या छ है अर्डर अफ मार्केन्सिया भनेर के हुन्छ आन्सर भन मार्केन्सियल हुन्छ के हुन्छ आन्सर भन मार्केन्सियल भन्छ है मार्केन्सिया बिलोङ टु व्हिच क्लास भनेर सोध्छ कुन क्लास भन त हेपाटिकप्सिडा है कुन क्लास भन हेपाटिकप्सिडा है एउटा कुरा मलाई भन न जुन यो मार्केन्सिया छ नि मार्केन्सिया भनेको मोनोसियस हो कि डायोसियस हो छिटो भन मोनोसियस हो कि डायोसियस डायोसियस भेरी गुड है मार्केन्सिया के हो हेर डायोसियस हो यता हेरिरहेको छ फिगरमा मार्केन्सिया के हो डायोसियस है डायोसियस भनेको के हो भन मेल र फिमेल है मेल र फिमेल छुट्टा छुट्टै बडीमा पाइन्छ कहाँ पाइन्छ भन छुट्टा छुट्टै बडीमा पाइन्छ बुझिरहेछौ नि है कहाँ पाइन्छ छुट्टा छुट्टै बडीमा पाइन्छ है ल सुना यता यता फिगरमा हेर है ल त्यसलाई युनिसेक्सुअल भन्न पाइने कि नपाइने हामीले खासमा युनिसेक्सुअल उसको लागि युज गर्छ के एनिमलको लागि युज गर्ने हो बुझ्यौ नि एनिमललाई एनिमलको लागि युज गर्ने हो बुझ्यौ नि त्यही भएर यहाँ भन्न मिल्दैन के बुझ्यौ नि प्लान्टको लागि मोनोसियस र डायोसियस युज हुन्छ बुझ्यौ नि ल अब अप्सनमा छँदै छैन भने यु क्यान गो फर इट है बुझ्यौ नि तर युनिसेक्सुअल भनेको वर्ड मेनली भनेको एनिमलको लागि युज हुन्छ के नट फर प्लान्ट है ल सुना त जुन यसको प्लान्ट बडी हुन्छ नि यसको प्लान्ट बडीलाई के भनिन्छ भन थ्यालस भनिन्छ के भनिन्छ भन थ्यालस भनिन्छ है प्लान्ट बडीलाई के भनिन्छ थ्यालस भनिन्छ है र यो मार्केन्सिया भनेको के हुन्छ भन डायोसियस हुन्छ अहिले नै मैले सिकाइरहेको छु है @MCD भनेर सम्झ के भनेर सम्झिने MCD है मार्केन्सिया एन्ड साइकस भनेको के हुन्छ भन डायोसियस हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है मार्केन्सिया एन्ड साइकस भनेको के हुन्छ डायोसियस हुन्छ भने फ्युनेरिया एन्ड पाइनस भनेको के हुन्छ भन मोनोसियस हुन्छ के हुन्छ भन मोनोसियस हुन्छ है ल ठीक छ अब डायोसियस भएपछि यो भनेको के हो भन यो भनेको के हो एन्थ्रेडियोफोर हो के हो एन्थ्रेडियोफोर है यो भनेको के हो भन आर्केगोनियोफोर हो के हो यो आर्केगोनियोफोर हो है सुन त जुन यो आर्केगोनिया छ नि आर्केगोनियम कस्तो सेपको हुन्छ भन अम्ब्रेला सेपको हुन्छ फेरि भन कस्तो सेपको हुन्छ अम्ब्रेला सेपको हुन्छ भने जुन यो एन्थ्रेडियम छ नि यो एन्थ्रेडियम भनेको कस्तो सेपको हुन्छ डिक सेपको हुन्छ फेरि भन कस्तो सेपको हुन्छ डिक सेपको हुन्छ बुझ्यौ नि र यसलाई के भनिन्छ रिसेप्टेकल भनिन्छ के भनिन्छ भन रिसेप्टेकल भनिन्छ सरी यो भित्रको लागि के भनिन्छ एन्थ्रेडिया भनिन्छ भित्रको लागि के भनिन्छ एन्थ्रेडिया भनिन्छ है भित्रको लागि के भनिन्छ एन्थ्रेडिया र एन्थ्रेडिया के को भित्र हुन्छ भनेर सोध्यो भने के को भित्र हुन्छ भन रिसेप्टेकलको भित्र फेरि भन के को भित्र रिसेप्टेकलको भित्र है यो भनेको के हो भन यो भनेको मेल थ्यालस हो र यो भनेको के हो भन फिमेल थ्यालस ठीक छ नि यो भनेको मेल थ्यालस यो भनेको के हो भन फिमेल थ्यालस बुझ्यौ नि र यो दुईटैलाई के भनिन्छ ग्यामेटोफोर भनिन्छ के भनिन्छ भन ग्यामेटोफोर भनिन्छ है ग्यामेटोफोर है सुना यता सोध्छ क्वेसन मार्केन्सिया
चियाको ग्यामेटोफोर कति किसिमको हुन्छ भन 2 किसिमको है एउटा भनेको एन्थ्रेडियोफोर अर्को भनेको के हुन्छ भन आर्केगोनियोफोर है द शेप अफ एन्थ्रेडियोफोर इज सोध्यो भने कुन शेपको हुन्छ भन डिक शेपको हुन्छ है डिक शेपको हुन्छ र शेप अफ आर्केगोनियोफोर सोध्यो भने के हुन्छ एन्सर भन अम्ब्रेला शेपको हुन्छ कस्तो शेपको हुन्छ भन अम्ब्रेला शेप बुझ्यौ नि कस्तो शेप अम्ब्रेला शेप है अब सुन है यो भनेको के कस्तो हुन्छ भन डायोसियस हुन्छ है दाइ यो आर्केगोनियाको शेपलाई स्टार शेप भन्न पाइन्छ पाउँछ बुकमा त देखाएको बुकमा स्टार शेप मैले चाहिँ अम्ब्रेला शेप पढेछु है अब लोभ जस्तो छ हुन्छ मजाले हुन्छ भन्न पाइन्छ है स्टेलेट शेप पनि भन्छ यानि कि स्टार शेप भन्न मिल्छ सुने त म भन्दैछु एकछिनुको है खासमा आर्केगोनिया र एन्थ्रेडियालाई छुट्याउने भनेको नै यसैले हो के यो जुन शेप अफ छ नि शेपैले छुट्याउने हो के नबिन बुझ्यौ नि यो भनेको कस्तो शेपको हुन्छ हेर न यो भनेको डिक शेपको छ यो भनेको अम्ब्रेला शेपको छ है यसलाई स्टेलेट शेप पनि भनिन्छ फेरि भन के भनिन्छ स्टेलेट शेप है STELATE स्टेलेट शेपको मतलब के हुन्छ भन स्टेलेट शेपको मतलब के हुन्छ स्टार शेप है अब सुन है यो भनेको कस्तो भयो भने डायोसियस भयो है अर्को भनेको यो भनेको के हुन्छ प्रोटोएन्ड्रस हुन्छ प्रोटोएन्ड्रस भनेको के हो भन त तिमीलाई थाहा छ प्रोटोएन्ड्रस भनेको के हो एन्ड्रोसियम म्याच्योर्स फर्स्ट एन्थ्रेडियम म्याच्योर्स फर्स्ट है एन्थ्रेडियोफोर म्याच्योर फर्स्ट देन आर्केगोनियोफोर है र यो भनेको के हुन्छ होमोस्पोरस हुन्छ फेरि भन यानी कि सेम टाइप अफ के दिन्छ स्पोर दिन्छ यसैलाई के भनिन्छ होमोस्पोरस भनिन्छ के भनिन्छ भन होमोस्पोरस है ठीक छ नि अब सुन है ल अब नेक्स्टमा आऊ यसको केमा आऊ भने अब हाबिटेटमा हो है ल अब यता फिगरमा आऊ फिगर बना यसमा है ल बडी यसको के को कुरा गर बडीको कुरा गर है बडीको कुरा यसको बडी भनेको के हुन्छ भन प्रोस्टेट हुन्छ कस्तो हुन्छ भन प्रोस्टेट हुन्छ अघि हेरि नै आयो प्रोस्टेट हुन्छ अर्को भनेको कस्तो हुन्छ डर्सी भेन्ट्रली के हुन्छ फ्ल्याटेड हुन्छ के हुन्छ भन डर्सी भेन्ट्रली के हुन्छ फ्ल्याटेड हुन्छ है र यो भनेको के हुन्छ भन हिजो भने जस्तै डाइकोटोमसली फेरि भन के रे डाइकोटोमसली के हुन्छ ब्रान्च हुन्छ है त डाइकोटोमसली ब्रान्च भनेको के हो थाहा छ तिमीहरूलाई भन त डाइकोटोमसली ब्रान्च भनेको के हो भने एउटा प्लान्टबाट दुईवटा हाँगा हुनु के जस्तै है हेरिरहेको छौ हिजो कसले मलाई यो सोधेको थियो है यसलाई के भनिन्छ डाइकोटोमसली के भनिन्छ ब्रान्च भनिन्छ बुझ्यौ नि यस्तोलाई के भनिन्छ डाइकोटोमसली ब्रान्च भनिन्छ दुईवटा छ नि त जेमा पनि दुईवटा ब्रान्च भएकोलाई के भनिन्छ डाइकोटोमसली के भनिन्छ ब्रान्च भनिन्छ अब सुन हिजो मैले तिमीहरूलाई देखाएको थिएँ फिगरमै देखाएको थिएँ है फिगरमै देखाएको थिएँ सुन यता फिगरमै देखाएको थिएँ यसमा दुईवटा सर्फेस हुन्छ एउटा भनेको भेन्ट्रल सर्फेस हुन्छ र अर्को भनेको डर्सल सर्फेस हुन्छ है त यिनीहरूको जुन डर्सल सर्फेस हुन्छ नि डर्सल सर्फेसमा के हुन्छ भन त हिजो मैले बताएको थिएँ डर्सल सर्फेसमा के हुन्छ एउटा भनेको मिडरिब हुन्छ र अर्को भनेको के हुन्छ भन गेमा कप हुन्छ फेरि भन के हुन्छ गेमा कप हुन्छ है बुझिरहेको छु नि डर्सल रिबमा के हुन्छ भन एउटा भनेको मिड रिब हुन्छ र अर्को भनेको के हुन्छ गेमा कप हुन्छ है अर्को भनेको के हुन्छ गेमा कप हुन्छ म देखाउँछु अहिले के हुन्छ गेमा कप है यो भनेको कुन सर्फेस हो भन डर्सल सर्फेस है यो भनेको कुन सर्फेस हो डर्सल र यसैलाई के भनिन्छ भन अप्पर सर्फेस भनिन्छ यो भनेको के हो भन मिड रिब हो है अब त्यसपछि केमा आऊ भेन्ट्रल सर्फेसमा केमा आऊ भन भेन्ट्रल सर्फेस है जुन यो भेन्ट्रल सर्फेस छ नि यो भेन्ट्रल सर्फेस सुन है यो भनेको के हो भेन्ट्रल सर्फेस है एकछिन भेन्ट्रल सर्फेस यो भनेको के हो भेन्ट्रल सर्फेसमा दुईवटा कुरा हुन्छ एउटा भनेको राइजोइड्स हुन्छ र अर्को भनेको के हुन्छ स्केल्स हुन्छ फेरि भन एउटा भनेको के हुन्छ राइजोइड्स हुन्छ अर्को भनेको के हुन्छ स्केल्स हुन्छ है एउटा भनेको के हुन्छ राइजोइड हुन्छ अर्को भनेको के हुन्छ स्केल्स हुन्छ है यो भनेको के हुन् मैले हिजो बताएको थिएँ भन यो भनेको के हुन् हेयर्सहरू हुन् है यो भनेको के हुन् हेयर्सहरू हुन् है
ठिक छ नि। अब सुन यहाँबाट के हुन्छ भने एक्जियल ग्रोथ हुन्छ। के हुन्छ भन? एक्जियल ग्रोथ हुन्छ है। यहाँबाट के हुन्छ? एक्जियल ग्रोथ है। जुन यो हेयर्स हुन्छ नि, हेयर्स है, हेयर्स मैले भनेको थिएँ हेयर्समा कतिवटा पर्छ भन? कतिवटा टाइपको हुन्छ? 2वटा। एउटा भनेको युनिसेलुलर हुन्छ है, एउटा भनेको युनिसेलुलर, अर्को भनेको के हुन्छ? मल्टिसेलुलर। यो मार्केन्सियाको केसमा मात्र हो है, फ्युनेरियामा छुट्टै हुन्छ, याद गरिराख। हिजो भनिरहेको थियो कसले है, सर हिजो तपाईँले त हेयर युनिसेलुलर और मल्टिसेलुलर दुवै पढाउनु भएको थियो भनेर है। राइजोइडको केसमा यार त यसमा युनिसेलुलर हुन्छ, अर्कोमा मल्टिसेलुलर हुन्छ, बुझ्यौ नि। युनिसेलुलरलाई के भनिन्छ भन? युनिसेलुलरलाई के भनिन्छ? राइजोइड भनिन्छ। के भनिन्छ भन? राइजोइड भनिन्छ है। के भनिन्छ? राइजोइड भनिन्छ भने मल्टिसेलुलर हेयर भएकोलाई के भनिन्छ? स्केल्स भनिन्छ। के भनिन्छ? स्केल्स भनिन्छ है। त्यसो भए भन स्केल्स भनिन्छ। त्यसो भए भेन्ट्रल सर्फेसमा के भयो भन त? भेन्ट्रल सर्फेसमा के भयो? एउटा भनेको के भयो भन? राइजोइड भयो र अर्को भनेको के भयो? स्केल्स भयो। फेरि भन, अर्को भनेको के भयो? स्केल्स। स्केल्सलाई एम्फिगेस्ट्रिया पनि भनिन्छ है। के भनिन्छ? एम्फिगेस्ट्रिया है। जुन यो स्केल छ नि, राइजोइडको फंक्सन भन त के हो? राइजोइडको फंक्सन के हो? एब्जर्प्सनमा हेल्प गर्छ। केमा हेल्प गर्छ? एब्जर्प्सनमा है। एब्जर्प्सनमा हेल्प गर्छ भने जुन स्केल छ नि, स्केलले केमा हेल्प गर्छ भन? प्रोटेक्सनमा है। केमा हेल्प गर्छ? प्रोटेक्सनमा है। अब सुन यता, अब सुन वान्स अगेन फेरि भन्छु, है। प्लान्ट बडी अफ मार्केन्सियालाई के भनिन्छ? थालस भनिन्छ। फेरि भन, के भनिन्छ? थालस भनिन्छ है। बडी कस्तो हुन्छ? प्रोस्टेट हुन्छ, डोर्सिभेन्ट्रली फ्ल्याटेन्ड हुन्छ र के हुन्छ? डाइकोटोमसले के हुन्छ? ब्रान्च हुन्छ। फेरि भन, बडी कस्तो हुन्छ भन? बडी कस्तो हुन्छ? थालस हुन्छ है। त्यो बडीलाई के भनिन्छ? प्रोस्टेट भनिन्छ र डोर्सिभेन्ट्रली के भनिन्छ? फ्ल्याटेन्ड भनिन्छ र त्यसैलाई के भनिन्छ? डाइकोटोमसले के भनिन्छ? ब्रान्च के भनिन्छ? डाइकोटोमसले के भनिन्छ? ब्रान्च है। यसमा यसको बडीमा कतिवटा सर्फेस हुन्छ भन? 2वटा सर्फेस हुन्छ। एउटा भनेको डर्सल सर्फेस, अर्को भनेको के हुन्छ? भेन्ट्रल सर्फेस। फेरि भन, एउटा भनेको डर्सल सर्फेस, अर्को भनेको के हुन्छ? भेन्ट्रल सर्फेस है। डर्सल सर्फेसमा के हुन्छ भन? एउटा भनेको मिडरिब हुन्छ र अर्को भनेको गेमा कप हुन्छ भने भेन्ट्रल सर्फेसमा के हुन्छ? एउटा भनेको राइजोइड र अर्को भनेको के हुन्छ? स्केल्स हुन्छ। ठीक छ है। युनिसेलुलर के हुन्छ भन? राइजोइड हुन्छ भने मल्टिसेलुलर के हुन्छ? स्केल्स हुन्छ है। भन व्हिच अफ द फ्लोइङ हेल्प्स इन द एब्जर्प्सन भनेर सोध्यो भने के हुन्छ आन्सर? राइजोइड। of the flowing helps in the protection of apical nodes सोध्यो भने के हुन्छ आन्सर? के हुन्छ आन्सर? स्केल्स। के हुन्छ आन्सर? स्केल्स। बुझिरहेछौ नि। अब सुन है, अब सुन। अब हामी राइजोइड र स्केल्सको बारेमा अलि डिटेलमा पढ्छौँ है, बुझ्यौ नि। राइजोइड र केको बारेमा? स्केल्सको बारेमा। ठीक छ, आऊ अब है। सुन यता, राइजोइड पनि कति किसिमको हुन्छ भन? 2 किसिमको हुन्छ। मैले यो पढाएको थिएँ है। राइजोइड पनि कति किसिमको हुन्छ? 2 किसिमको है। एउटा भनेको के हुन्छ? स्मुथ वाल्ड हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ? स्मुथ वाल्ड है। अर्को भनेको के हुन्छ? ट्युबरकुलेट हुन्छ है। के हुन्छ? ट्युबरकुलेटेड है। बुझ्यौ नि। एउटा भनेको के हुन्छ? ट्युबरकुलेटेड हुन्छ। अर्को भनेको केमा आऊ? स्केल्समा आऊ। केमा आऊ भन? स्केल्समा। स्केल्समा पनि कति किसिमको हुन्छ? स्केल पनि कति टाइप्सको हुन्छ भन? 2 किसिमको हुन्छ। एउटा भनेको के हुन्छ भन? लिगुलेट हुन्छ। फेरि भेरी गुड है। एउटा भनेको के हुन्छ? लिगुलेट हुन्छ र अर्को भनेको के हुन्छ? एपेन्डिकुलेट हुन्छ। फेरि भन, अर्को भनेको के हुन्छ? एपेन्डिकुलेट हुन्छ है। एउटा भनेको के हुन्छ? लिगुलेट हुन्छ र अर्को भनेको के हुन्छ? एपेन्डिकुलेट है। बुझ्यौ नि। अब सुन, अब म यसको फिगर बनाउँछु, फटाफट सुनिहाल है। हेरिया ल फिगर यिनीहरूको कस्तो हुन्छ। ल सुन यता है। स्मुथ वाल्डको लागि है, यो भनेको हेर, यो के हो? स्मुथ वाल्ड। ठीक छ है। अब त्यसपछि केमा आऊ? ट्युबरकुलेटेडमा। ट्युबरकुलेटेडमा के हुन्छ? यस्तो हुन्छ है। यो भनेको के हो? ट्युबरकुलेटेड है। लिगुलेट भनेको कस्तो हुन्छ भन? हेर, लिगुलेट भनेको कस्तो हुन्छ? यस्तो हुन्छ है। सुन त, यो भनेको के हो? लिगुलेट हो। अहिले फिगर पनि आउँछ, मैले यो जस्ट तिमीहरूलाई बुझाउनलाई
देखाएको यो भनेको के हो भन लिगुलेट हो। अब सुन एपेन्डिकुलेट भनेको के हो भने यो हो है, बुझ्यौ नि? यो भनेको के हो भन एपेन्डिकुलेट। ठीक छ नि? यो फिगरहरु हुन्, चाहिन्छ तिमीहरूलाई, चाहिन त सोध्दैन तैपनि अझै होस् थाहा त हुनु पर्यो नि। स्मुथ वाल्ड भनेको के हो हैन, अर्को भनेको ट्युबरकुलेट भनेको के हो, अर्को भनेको एपेन्डिकुलेट भनेको के हो, अर्को भनेको लिगुलेट भनेको कस्तो हो। बुझिरहेछौ नि है? अब त्यसपछि केमा आऊ, गेमामा आऊ। केमा आऊ भन गेमामा है, बुझ्यौ नि? ल यसको अहिले म फंक्सनहरु भन्छु है तिमीहरूलाई। यसको फंक्सनहरु के हुन्छ म तिमीहरूलाई देखाउँछु है। ल सुन यता। ल आऊ यता एकछिन है। ल डर्सल सर्फेस मैले पढाइसकेँ हैन। डर्सल सर्फेस पढ्नुभन्दा अगाडि हामी पहिला भेन्ट्रल सर्फेस पढ्छौं है। यो भनेको के हो भन, यो भेन्ट्रल सर्फेस हो। सरी, यो भनेको के हो भन डर्सल सर्फेस। डर्सल सर्फेसमा के हुन्छ भन, डर्सल सर्फेसमा के हुन्छ, एउटा भनेको मिडरिब हुन्छ र अर्को के हुन्छ गेमा कप हुन्छ है। यो भनेको के हो भन, यो भनेको के हो डर्सल सर्फेस हो है। डर्सल सर्फेस है, डर्सल सर्फेस के भन मार्केन्सिया है। डर्सल सर्फेस अफ मार्केन्सियामा दुईवटा पार्ट पढ्न पर्छ हामीले। एउटा भनेको मिडरिब मैले पढाइसके र यो भनेको के हो भन, अर्को भनेको के हो गेमा कप। अर्को भनेको के हो गेमा कप है। अब हेर है, यो भनेको के हो भन, यो भनेको के हो गेमा कप हो है। सुनिरहेछौ नि है, गेमा कप है। गेमा कप भित्र के हुन्छ, गेमा हुन्छ है। गेमा कस्तो हुन्छ भने त बाइलोब हुन्छ। फेरि भन कस्तो हुन्छ, बाइलोब है। यसमा के यो भनेको कस्तो स्ट्रक्चर हो भन, स्टक स्ट्रक्चर हो। हेर त त्यसमा स्टक छ कि छैन हेरिहाल त फिगरमा छ है। यो भनेको कस्तो स्ट्रक्चर हो, स्टक स्ट्रक्चर है। यसमा कतिवटा हुन्छ, दुईवटा एपिकल नोच हुन्छ है। कतिवटा एपिकल नोच हुन्छ, दुईवटा एपिकल नोच हुन्छ है। कतिवटा एपिकल नोच हुन्छ, दुईवटा एपिकल नोच बुझिरहेछौ है। दुईवटा के हुन्छ, एपिकल नोच हुन्छ। बुझिरहेछौ है, दुईवटा एपिकल नोच हुन्छ र दुईवटा एपिकल नोचले हैन, दुईवटा एपिकल नोचबाट के हुन्छ, एउटा नोचबाट दुईवटा थाली प्रोड्युस हुन्छ है। एउटा नोचबाट कतिवटा थाली प्रोड्युस हुन्छ भन, दुईवटा आइडेन्टिकल थाली प्रोड्युस है। यानी कि एउटा गेमा कप, एउटा गेमाबाट कतिवटा थाली प्रोड्युस हुन्छ भन, चारवटा। कतिवटा, चारवटा है। र यसमा के हुन्छ भन, ओइल सेल हुन्छ। फेरि भन के हुन्छ, ओइल सेल है। के हुन्छ, ओइल सेल और ओइल ग्ल्यान्ड पनि भनिन्छ। के भनिन्छ भन, ओइल ग्ल्यान्ड है। के भनिन्छ, ओइल ग्ल्यान्ड है। बुझ्यौ नि? अब सुन फेरि भन्छु है। प्लान्ट बडी अफ मार्केन्सियालाई के भनिन्छ, थ्यालस भनिन्छ। के भनिन्छ, थ्यालस भनिन्छ। बडी कस्तो हुन्छ भन, प्रोस्टेट हुन्छ। डर्सरी भेन्ट्रली के हुन्छ, फ्ल्याटेड हुन्छ र डाइकोटोमसले के हुन्छ, ब्रान्च हुन्छ। के हुन्छ, डाइकोटोमसले के हुन्छ, ब्रान्च हुन्छ है। प्लान्ट बडीमा कतिवटा सर्फेस हुन्छ भन, दुईवटा है। एउटा भनेको डर्सल सर्फेस हुन्छ, अर्को भनेको भेन्ट्रल सर्फेस हुन्छ है। डर्सल सर्फेसमा के पाइन्छ भन, एउटा भनेको मिडरिब, अर्को भनेको के हुन्छ, गेमा कप है। त्यसैले भन गेमा इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन, गेमा कप है। के हुन्छ एन्सर भन, गेमा कप है। बुझिरहेछौ, गेमा कप है। बुझिरहेछौ, गेमा कप है। अब सुन एउटा इन्लार्ज गेमा कपलाई हामी हेर्छौँ है। हेर त कतिवटा लोब भएको छ, हेर त दुईवटा लोब है, दुईवटा लोब है। त्यही भएर यसलाई के भनिन्छ भन, बाइलोब भनिन्छ है। यसमा स्टक छ कि छैन, छ। त्यही भएर यसलाई हामी के भने, स्टक स्ट्रक्चर भने है। यसमा कतिवटा एपिकल नोचहरु छ, हेर त दुईवटा एपिकल नोच है। कतिवटा एपिकल नोचहरु छ, दुईवटा एपिकल नोच है। र यही गेमा भित्र के हुन्छ भन, ओइल ग्ल्यान्ड पनि हुन्छ है। एउटा एपिकल नोचबाट कतिवटा थाली आउँछ, कतिवटा मार्केन्सियाको थाली प्रोड्युस हुन्छ भन, कतिवटा, दुईवटा है। यानी दुईवटा एपिकल नोचबाट कतिवटा प्रोड्युस हुन्छ भन त, दुईवटा नोच। छिटो भन,
बन्छ भन 4 वटा 4 वटा बुझिराछौ है 4 वटा बन्छ है दिस इज अल अबाउट द दिस इज अल अबाउट द यो ओइल ग्ल्यान्डको फंक्सन के हो ओइल ग्ल्यान्डको फंक्सन किताबमा मेन्सन गरेको छैन है बुझ्यौ नि कतै लेखेको छैन अननोन हो बुझ्यौ नि अब कतै भेटायो भने भन्नु अहिलेसम्म क्वेशन पनि सोधे हैन हैन र छैन पनि किताबमा हाम्रो किताबमा दिएको छैन बुझ्यौ नि जस्ट ओइल ग्ल्यान्ड हुन्छ भनेर मात्र भनेको छ है ल ठीक छ अब सुन त अब त्यसपछि केमा आउ भन भेन्ट्रल सर्फेसमा आउ केमा आउ भन भेन्ट्रल सर्फेसमा हेर त भेन्ट्रल सर्फेस है भेन्ट्रल सर्फेसमा के हुन्छ भन भेन्ट्रल सर्फेस कन्सिस्ट अफ एउटा भनेको राइजोइड हुन्छ र अर्को भनेको के हुन्छ स्केल्स हुन्छ है राइजोइड भनेको के हुन्छ भन युनिसेलुलर हुन्छ राइजोइड भनेको के हुन्छ भन युनिसेलुलर हुन्छ भने स्केल्स भनेको के हुन्छ भन मल्टिसेलुलर हुन्छ है स्केल भनेको के हुन्छ मल्टिसेलुलर हुन्छ है राइजोइडको कतिवटा टाइप हुन्छ भन 2 वटा एउटा भनेको स्मुथ वाल अर्को भनेको ट्युबरकुल है राइजोइडको फंक्सन अल दी फंक्सन के हो भन एब्जर्प्सन हो के हो फंक्सन एब्जर्प्सन है बुझ्यौ नि के हो एब्जर्प्सन है अब त्यसपछि केमा आउ स्केल्समा है स्केल्स भनेको कति किसिमको हुन्छ 2 किसिमको है एउटा भनेको एपेन्डिकुलेट अर्को भनेको के हुन्छ लिगुलेट हुन्छ है खासमा स्केलको फंक्सन भनेको के हो इट सेक्रेट म्युसिलेज है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन के सेक्रेट गर्छ भन म्युसिलेज है इट सेक्रेट के रे म्युसिलेज एन्ड प्रोटेक्ट द ग्रोइङ पोइन्ट फ्रम के डेसिकेसन पुग्नबाट के गर्छ बचाउँछ है यही मात्र पढाउनलाई मैले तिमीलाई यो फिगर देखाएको है बुझ्यौ नि यसले के सेक्रेट गर्छ भन भन स्केलले के सेक्रेट गर्छ भन म्युसिलेज सेक्रेट गर्छ के सेक्रेट म्युसिलेज बुझ्यौ नि के सेक्रेट गर्छ म्युसिलेज सेक्रेट गर्छ ठीक छ दिस इज अल अबाउट द भेन्ट्रल सर्फेस हेर यही हो ल हेर त यो म तिमीलाई भनिदिन्छु यो भनेको के हो भन यो सी नम्बर भनेको के हो स्मुथ वाल्ड हो के हो भन स्मुथ वाल्ड यो भनेको के हो ट्युबरकुलेट हो यो भनेको के हो ट्युबरकुलेट हो है यो भनेको के हो भन यो भनेको बी नम्बरको के हो भन सिंगल स्केल हो यो भनेको के हो मेनी स्केल ठीक छ नि ल दिस इज अल अबाउट द के भन दिस इज अल अबाउट द डोर्सल एन्ड भेन्ट्रल सर्फेस अफ के मार्केन्सिया है मैले तिमीलाई बेस बनाउँदैछु है बुझ्यौ नि अलि लाइफ साइकल पढाउनलाई अब सुन है व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमन ब्रायोफाइट सोध्यो भने के हुन्छ आन्सर छिटो भन व्हिच अफ द फ्लोइङ इज द मोस्ट कमन ब्रायोफाइट सोध्यो भने के हुन्छ आन्सर भन मार्केन्सिया हुन्छ है के हुन्छ आन्सर मार्केन्सिया है मार्केन्सिया भनेको के हो भन मोस्ट कमन के हो ब्रायोफाइट हो पछाडिको स्लाइड हल्का गर्दिन न एकछिनको अब मोस्ट कमन के हो ब्रायोफाइट है थाहा छ जुन यो ब्रायोफाइट छ नि यो ब्रायोफाइट भनेको सेड एन्ड डैम्प प्लेसमा पाइन्छ फेरि भन कहाँ पाइन्छ सेड एन्ड क्युन प्लेस भन डैम्प प्लेस है डैम्प प्लेस भनेको कस्तो प्लेस मोइस्ट प्लेस है त्यही भएर यिनीहरूलाई के भनिन्छ एससीओ फाइट भनिन्छ के भनिन्छ भन एससीओ फाइट भनिन्छ के भनिन्छ भन एससीओ फाइट है जुन यो मार्केन्सिया छ नि मार्केन्सिया पनि जस्तै रिसिया भन्दा त एडभान्स हो तर मार्केन्सिया के हो भन यो भनेको के हो प्रिमिटिभ हो के हो भन प्रिमिटिभ ब्रायोफाइट हो बुझ्यौ नि के हो प्रिमिटिभ ब्रायोफाइट हो मैले अघि पढाए जस्तै है यसमा कतिवटा पार्ट हुन्छ भन 2 वटा पार्ट हुन्छ एउटा भनेको ग्यामेटोफाइट र अर्को भनेको स्पोरोफाइट हुन्छ अर्को भनेको के हुन्छ स्पोरोफाइट हुन्छ बुझिराछु अर्को के हुन्छ स्पोरोफाइट हुन्छ सुने त जुन यो ग्यामेटोफाइट हुन्छ नि अघि मैले पढाए कस्तो हुन्छ भन प्रोस्टेट हुन्छ कस्तो हुन्छ प्रोस्टेट हुन्छ है अर्को भनेको के हुन्छ भन डोर्सी भेन्ट्रली के हुन्छ भन फ्ल्याटेन्ड हुन्छ है के हुन्छ डोर्सी भेन्ट्रली के हुन्छ फ्ल्याटेन्ड है र अर्को के हुन्छ भन्दै अर्को के हुन्छ डाइकोटोमोसली के हुन्छ भन डाइकोटोमोसली के हुन्छ ब्रान्च हुन्छ है के हुन्छ भन डाइकोटोमोसली के हुन्छ ब्रान्च हुन्छ ठीक छ है स्पोरोफाइट कस्तो हुन्छ भन त कम्प्लिट पारासाइट हुन्छ मैले पढाएको थिएँ है कस्तो हुन्छ भन कम्प्लिट पारासाइट हुन्छ है ग्यामेटोफाइट इन्डिपेन्डेन्ट र स्पोरोफाइट के हुन्छ डिपेन्डेन्ट अपन के हुन्छ ग्यामेटोफाइट बुझिराछौ है
यो मैले बेस बनाउँदैछु है, यो बेस बनाउँदैछु। ठिक छ, अब त्यसपछि केमा आऊ भन, अब त्यसपछि केमा आऊ रिप्रोडक्सनमा है, केमा आऊ रिप्रोडक्सनमा है। यसमा दुईवटा रिप्रोडक्सन हुन्छ, एउटा भनेको भेजिटेटिभ र अर्को भनेको के हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ भेजिटेटिभ र अर्को भनेको के हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ। ठिक छ, अब त्यसपछि केमा आऊ भेजिटेटिभ रिप्रोडक्सनमा है। ल सुन यता, रिप्रोडक्सनमा आऊ, रिप्रोडक्सनमा है, रिप्रोडक्सनमा एउटा भनेको के हुन्छ भन, एउटा भनेको के हुन्छ भेजिटेटिभ है, एउटा भनेको के हुन्छ भेजिटेटिभ रिप्रोडक्सन है। द मोस्ट कमन मेथड अफ रिप्रोडक्सन भनेको कुन हो भन, भेजिटेटिभ रिप्रोडक्सन है। कुन हो भन, भेजिटेटिभ रिप्रोडक्सन है। अब सुन, भेजिटेटिभ रिप्रोडक्सनमा के पर्छ भने तीनवटा पर्छ। फेरि भन कतिवटा पर्छ, तीनवटा है। एउटा भनेको के पर्छ फ्र्यागमेन्टेसन पर्छ। एउटा भनेको के पर्छ भन, फ्र्यागमेन्टेसन है। एउटा भनेको के पर्छ भन, फ्र्यागमेन्टेसन। अर्को भनेको के पर्छ भन, अर्को भनेको के पर्छ, अर्को भनेको डेथ एन्ड प्रोग्रेसिभ डेथ एन्ड डिके। फेरि भन, प्रोग्रेसिभ डेथ एन्ड डिके, प्रोग्रेसिभ डेथ एन्ड डिके। कसको भन त, थ्यालसको। कसको भन, थ्यालसको है। त्यसो भए भन अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ भर्खरै मैले पढाएको थिएँ बाई गेमा कप है, बाई गेमा कप है, गेमा कप फर्मेसन है। बुझ्यो नि, यो सोधे क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। व्हिच अफ द फ्लोइङ मेथड अफ भेजिटेटिभ रिप्रोडक्सन इज फाउन्ड इन मार्केन्सिया भनेर है। अप्सन नम्बर ए मा प्रोटोनेमा दिएको हुन्छ, अप्सन नम्बर डी मा गेमा कप फर्मेसन दिएको हुन्छ, अप्सन नम्बर सी मा अजाइगो स्पोर दिएको हुन्छ, अप्सन नम्बर डी मा अल अफ द एबभ दिएको हुन्छ। के हुन्छ आन्सर भन, बाई गेमा कप है। के हुन्छ भन, बाई गेमा कप है। बुझ्यो नि, के हुन्छ बाई गेमा कप है। गेमा कप कहाँ हुन्छ, गेमा कपमा के हुन्छ भन, गेमा हुन्छ है। गेमा कपमा के हुन्छ भन, गेमा हुन्छ है। र एउटा गेमाले कतिवटा थाली दिन्छ भन, दुईवटा, चारवटा कि दुईवटा, चार है। कतिवटा दिन्छ भन, चारवटा दिन्छ। तर एट अ टाइम दिन्छ भन, एट अ टाइम दुईटा है। एट अ टाइम कतिवटा दिन्छ, चारवटा दिन्छ। कतिवटा एपिकल नोचबाट भन, दुईवटा एपिकल नोचबाट, कतिवटा एपिकल नोचबाट कतिवटा दिन्छ, चारवटा। तर एट अ टाइम मतलब सिंगल टाइममा कतिवटा दिन्छ भन, दुईवटा थाली मात्र दिन्छ। याद गरिराख यो है, टु थाली एट अ टाइम है। ठिक छ नि, नझुकियो है। बुझ्यो नि, टु थाली एट अ टाइम। ठिक छ, ल ठिक छ। यो भनेको के हो, भेजिटेटिभ रिप्रोडक्सन हो है। अब त्यसपछि केमा आऊ, अब त्यसपछि केमा आऊ भन, सेक्सुअल रिप्रोडक्सन। आसेक्सुअल रिप्रोडक्सन यहाँ हुन्छ कि हुँदैन भन, आसेक्सुअल रिप्रोडक्सन हुन्छ कि हुँदैन है। भेरी गुड है। अब त्यसपछि केमा आऊ, अब त्यसपछि केमा आऊ सेक्सुअल रिप्रोडक्सनमा। फेरि केमा आऊ भन, सेक्सुअल रिप्रोडक्सन। सुन यता, सेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ, सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन, यिनीहरूमा के हुन्छ, सेक्स अर्गेन हुन्छ। फेरि भन, के हुन्छ, सेक्स अर्गेन हुन्छ है। त्यसैले मैले हिजो मैले पढाएको थिएँ सेक्स अर्गन कस्तो हुन्छ, छिटो भन। मल्टिसेलुलर, भेरी गुड। कस्तो हुन्छ भन, मल्टिसेलुलर एन्ड ज्याकेटेड हुन्छ। भेरी गुड है। के हुन्छ, ज्याकेटेड हुन्छ। र सेम कन्डिसन इज अल्सो फाइन्ड केमा, टेरिडोफाइटामा। केमा पाइन्छ, टेरिडोफाइटा। अब सुन है, जुन यो सेक्स अर्गन छ नि, सेक्स अर्गन कति किसिमको हुन्छ भन, दुई किसिमको हुन्छ है। एउटा भनेको के हुन्छ, एन्थ्रेडिया हुन्छ, र अर्को भनेको के हुन्छ, आर्केगोनियम हुन्छ है। एउटा भनेको के हुन्छ भन, एन्थ्रेडियम हुन्छ। यो भनेको के हो भन, एन्थ्रेडियम है। एउटा भनेको के हुन्छ, एन्थ्रेडियम हुन्छ, र अर्को भनेको के हुन्छ, आर्केगोनियम हुन्छ है। अर्को भनेको के हुन्छ, आर्केगोनियम। सुन त, एन्थ्रेडियाले हजुर यो के यो मल्टिसेलुलर ज्याकेटेड ज्याकेटेड भनेको के हो, यो म धेरै देखिरहेको छु के। ज्याकेट भनेको मल्टी लेयर, जुन बाहिरको जुन कभरिङ हुन्छ नि,
बुझिरहेको छौ बाहिरको सेक्स अर्गनमा के हुन्छ अहिले देखाउँछु फिगरमा डोन्ट वरी है ज्याकेट तिमीले लगाउँछौ नि ज्याकेट भनेको के हो कभर वाल के कभर वाल ज्याकेट भनेको के हो भन कभर वाल हो के कभर वाल भन्छ त्यसलाई है जस्तै यो हेर सपोज म भन्छु है सपोज मान यो भनेको के हो एउटा यो भनेको के हो एउटा मेल पार्ट हो भनौँ न मेल पार्ट हो है यदि यसमा मात्र सिंगल सेल भयो भने यसलाई के भनिन्छ नन ज्याकेटेड भनिन्छ के बुझ्यौ नि अब यसमा हेर त यसमा बाहिरको जुन कभरिङ छ नि बाहिरको कभरिङ हुँदै गयो यसलाई ज्याकेटेड भनिन्छ के यस्तोमा बुझ्यौ नि अहिले आउँछ डोन्ट वरी म कभर वाललाई ज्याकेटेड भन्ने हो के अहिले आउँछ डोन्ट वरी है एन्थ्रेडियम है एन्थ्रेडियमले के दिन्छ भन एन्थ्रेडियमले के दिन्छ एन्थेरोजोइड दिन्छ के दिन्छ भन एन्थेरोजोइड दिन्छ है र यो एन्थेरोजोइड थाहा छ कस्तो हुन्छ मोटाइल हुन्छ एन्थेरोजोइड कस्तो हुन्छ भन यो एन्थेरोजोइड के हुन्छ मोटाइल हुन्छ बुझिरहेको छु यो एन्थेरोजोइड के मोटाइल हुन्छ है अब सुन है आर्केगोनियमले के दिन्छ भन आर्केगोनिया दिन्छ और यसैले के दिन्छ भन एग दिन्छ है र एगलाई के भनिन्छ ओओगोनियम भनिन्छ के भनिन्छ ओओगोनियम भनिन्छ र यो भनेको के हुन्छ भन नन मोटाइल हुन्छ के हुन्छ भन नन मोटाइल बुझ्यौ नि के हुन्छ नन मोटाइल हुन्छ ठीक छ है यो भनेको के हो रिप्रोडक्सन हो ठीक छ अब त्यसपछि केमा आऊ अब हामी पढ्छौं एन्थ्रेडियाको स्ट्रक्चर पढ्छौं आर्केगोनियाको स्ट्रक्चर पढ्छौं अनि त्यसपछि के पढ्छौं भन आर्केगोनियाको मेनली स्ट्रक्चर पढ्यो त्यसपछि केमा जान्छौं भन हामी लाइफ साइकलमा जान्छौं केमा जान्छौं लाइफ साइकल यति मध्ये कसैलाई केही प्रब्लम छ भने भनिहाल कसैलाई केही प्रब्लम छ नै प्रब्लम त छैन तर अघिको स्लाइड देखाइदिनु न त्यति हो ल देखाइदिन्छु त्यो फिगर वाला के त्यो त्यसको फोटो तान्नु छ मलाई ए अहिले भिडियोमा आइहाल्छ नि भिडियोमा आउँछ अहिले रुक न तै पनि आउँछ अहिले फिगर कुन छ मलाई भन न है 1 सेकेन्ड फेरि भन्छु सुनाए त फेरि भन्छु सुनाए त अब फिगरमा जाऊ फेरि आऊ फिगरमा यही फिगर सुनाए त ल आऊ सेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ भन सेक्स अर्गनबाट हुन्छ केबाट हुन्छ सेक्स अर्गनबाट एउटा भनेको के हुन्छ एन्थ्रेडियम जसलाई के भनिन्छ मेल सेक्स अर्गन भनिन्छ अर्को भनेको के हुन्छ आर्केगोनियम त्यसलाई के भनिन्छ फिमेल सेक्स अर्गन भनिन्छ है एन्थ्रेडियम डेभलप्स इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन रिसेप्टेकल है केमा डेभलप हुन्छ रिसेप्टेकलमा है केमा रिसेप्टेकलमा डेभलप हुन्छ है ठीक छ नि है सुनाए त रिसेप्टेकलमा कुन शेपको हुन्छ भन डिक शेपको हुन्छ कस्तो शेपको हुन्छ डिक शेपको है त्यसैले भन आर्केगोनियम कस्तो शेपको हुन्छ अम्ब्रेला शेप है अनि स्टेलेट शेप भनिन्छ स्टार शेप भनिन्छ के भनिन्छ भन स्टार शेप भनिन्छ है ठीक छ नि अब सुन है अब सुन यो भनेको एन्थ्रेडिया हो यो भनेको के हो आर्केगोनियम है अब हामीले के पढ्छौं भने अब हामीले आर्केगोनियाको डिटेलमा पढ्छौं है आर्केगोनियालाई हामीले केमा पढ्छौं डिटेलमा पढ्छौं बुझ्यौ नि ल ठीक छ कुन फिगर भने त्यो भन त त्यो अघि वाला त्यो ट्युबरकुलेटेड अनि त्यो यो ल खिचिहाल त छिटो हो यो पनि हुँदै के एकछिन भयो दाइ हो दाइ यो पनि एकछिन यो अनि अगाडि वाला हो दाइ यही ल भयो दाइ थ्यांक यू ल अब सुनाए त आऊ है सुनाए त दाइ हाम्रो भेजिटेटिभ सक्यो भेजिटेटिभ सक्यो त्यति नै हो त्यसमा प्रोग्रेसिभ डिके डेथ एन्ड डिकेबाट कसरी हुन्छ प्रोग्रेसिभ डेथ एन्ड डिकेबाट कसरी हुन्छ भने कुनै बेला जुन स्केल्सहरु हुन्छ नि स्केल्सहरु के हुन्छ कुहिन्छ है कुहिसकेपछि कुहिन्छ कसरी भने त्यसभित्र के छिर्छ भने पानी छिर्छ बुझ्यौ नि पानी छिरेपछि के हुन्छ त्यो कुहिन्छ कुहेर के हुन्छ तल झर्छ अनि तल झरिसकेपछि जुन सिंगल फ्र्यागमेन्टको जुन थालीहरु हुन्छ नि त्यसले एउटा कम्प्लिट मार्किन्स याद हुन्छ
बुझ्यौ नि त्यसरी हुन्छ ल सुन यता अब हेर द एन्थ्रेडिया अफ मार्केन्सिया आर फर्म इनसाइड के भन एन्थ्रेडियल च्याम्बरमा फर्म हुन्छ कहाँ फर्म हुन्छ भन एन्थ्रेडियल च्याम्बरमा है बुझ्यौ नि कहाँ फर्म हुन्छ च्याम्बरमा है त्यसै नि आर्केगोनिया जुन छ नि आर्केगोनिया हेर त आर्केगोनिया कहाँ छ हेर त सी नम्बरमा आर्केगोनिया कहाँ बन्छ भन आर्केगोनियल च्याम्बरमा है कहाँ बन्छ आर्केगोनियल च्याम्बर र यही आर्केगोनियल च्याम्बरलाई के भनिन्छ पेरिकेटायम भनिन्छ के भनिन्छ पेरिकेटायम भनिन्छ यसैलाई के भनिन्छ इन्भोलुकर भनिन्छ के भनिन्छ भन इन्भोलुकर भनिन्छ है वान सेकेन्ड फेरि भन्छु है द एन्थ्रेडिया अफ मार्केन्सिया आर फर्मड इनसाइड सोध्यो भने के हुन्छ आन्सर भन एन्थ्रेडियल च्याम्बर कहाँ बन्छ भन एन्थ्रेडियल च्याम्बरमा बन्छ भने आर्केगोनिया सुनाए त आर्केगोनिया आर कभर्ड बाई मेम्ब्रेनस कभरिङ कल के भनिन्छ यसलाई इन्भोलुकर और यसैलाई के भनिन्छ पेरिकेटायम भनिन्छ के भनिन्छ भन पेरिकेटायम भनिन्छ ठीक छ है त्यसै भए भन कप शेप्ड आउटग्रोथ है कप शेप्ड आउटग्रोथ दैट सराउन्ड द बेसलाई के भनिन्छ पेरिगाइनियम भनिन्छ है के भनिन्छ भन दैट सराउन्ड द बेसलाई के भनिन्छ हेर त कप शेप है कप शेप छ कि छैन कप शेप है कप शेप आउटग्रोथ दैट सराउन्ड द बेसलाई के भनिन्छ पेरिगाइनियम भनिन्छ के भनिन्छ पेरिगाइनियम भनिन्छ है त्यसै ओपनिङ अफ एन्थ्रेडियल च्याम्बरलाई के भनिन्छ ओस्टियोल भनिन्छ के भनिन्छ भन ओस्टियोल भनिन्छ है फेरि भन न है के भनिन्छ ओस्टियोल भनिन्छ है के भनिन्छ ओस्टियोल भनिन्छ है ओस्टियोल ठीक छ के भनिन्छ ओस्टियोल भनिन्छ है अब त्यसपछि केमा आऊ आर्केगोनियामा केमा आऊ आर्केगोनिया जुन यो मार्केन्सियाको आर्केगोनिया छ नि मार्केन्सियाको आर्केगोनिया है मार्केन्सियाको आर्केगोनिया भनेको कस्तो हुन्छ हेर त कस्तो छ यो भनेको कस्तो छ इन्भर्टेड छ देखिरा छ कस्तो छ इन्भर्टेड कस्तो छ इन्भर्टेड छ अर्को कस्तो छ भन यो भनेको कस्तो शेपको छ भन फ्ल्याग शेपको छ है कस्तो शेपको छ फ्ल्याग शेप है अब त्यसपछि केमा आऊ एन्थ्रेडियल च्याम्बरमा सुन त जुन यो एन्थ्रेडियल च्याम्बर छ नि एन्थ्रेडियल च्याम्बरको ओपनिङलाई के भनिन्छ ओस्टियोल भनिन्छ र यसबाट के हुन्छ एन्ड्रोसाइट मदर सेलले के सेक्रेट गर्छ भन यसमा एन्ड्रोसाइट मदर सेलले के सेक्रेट गर्छ एन्ड्रोसाइट सेक्रेट गर्छ र एन्ड्रोसाइट पछि कहाँ जान्छ भन पछि कहाँ जान्छ यहाँबाट है यहाँबाट कहाँ जान्छ एग सेलमा र यहाँ भनेको के हुन्छ फर्टिलाइजेसन हुन्छ के हुन्छ भन फर्टिलाइजेसन हुन्छ ठीक छ है अब सुन अघि तिमीले हेरिरहेको थियौ हेर त यो भनेको के हो कभर यो जुन यो बाहिरको छ नि यो हेर त यता यो बाहिरको यही हो ज्याकेटेड भनेको हेरिरहेको छौ यही हो ज्याकेटेड कभर सेल भन्छ के बुझिरहेको छौ नि कभर सेल भन्छ ठीक छ है दिस इज अल अबाउट द के भन भेजिटेटिभ स्ट्रक्चर अफ है एन्थ्रेडियोफोर एन्ड आर्केगोनियोफोर बुझ्यौ नि यो भनेको स्ट्रक्चर यो यति चाहिन्छ है बडी जान्न पर्दैन यति चाहिन्छ हेर त यो भनेको कस्तो शेपको छ हेर त यो भनेको कस्तो शेपको छ भन कुन शेपको छ एन्थ्रेडिया भन त एन्थ्रेडिया कस्तो शेपको छ यो भन न यो कस्तो शेपको छ भन डिक शेप है यो भनेको कस्तो शेपको छ भन अम्ब्रेला शेप है अनि यसैलाई के भन्यो तिमीले स्टेलेट शेप भन्यो और यसैलाई के भन्यो स्टार शेप भन्यो है यसैलाई के भन्यो भन स्टार शेप बुझिरहेछौ है यसभन्दा पनि बुझेनौ भने यो कहिले कुरा बुझ्दैनौ है याद गरिराख है अब सुन आर्केगोनिया अफ मार्केन्सिया इज अप्सन नम्बर ए मा के शेपको हुन्छ भन फ्ल्याग शेपको हुन्छ कस्तो शेपको हुन्छ भन फ्ल्याग शेप हुन्छ है इन्भर्टेड हुन्छ कि इरेक्ट हुन्छ भन इन्भर्टेड हुन्छ कस्तो हुन्छ भन इन्भर्टेड हुन्छ बुझिरा के हुन्छ इन्भर्टेड हुन्छ है अब हामीले के पढ्छौं भन आर्केगोनियाको टीएस सेक्सन पढ्छौं है ट्रान्सभर्स सेक्सन पढ्छौं है म यही पहिला पढाउँछु अनि त्यसपछि नेक्स्टमा लैजान्छु है ठीक छ नि ल सुन त यो भनेको के हो भन कभर सेल भयो है अब सुन त यसलाई के भनिन्छ हेर यसलाई के भनिन्छ भेन्टर वाल भनिन्छ यो भनेको के हो एग सेल हो यो भनेको के हो भेन्टर क्यानल सेल हो VCC भन्छ VCC यो भनेको के हो नेक सेल हो र यहाँ एउटा नेक क्यानल सेल पनि हुन्छ यहाँ दिएको छैन नेक क्यानल सेल पनि हुन्छ है अहिले म देखाउँछु
है एनसीसी हुन्छ ठीक छ ल सुन यता अब यता अब यही हो हेर त ल ठीक छ नि हेरिरा छौ ल अब म भन्छु है यो भनेको के हो भन त यो भनेको के हो भन यो भनेको के हो एग सेल हो यो भनेको के हो एग सेल यो भनेको के हो भन त यो भनेको के हो यो भनेको के हो भेन्टर सेल है यो भनेको के हो भन भेन्टर सेल है यो भनेको के हो भेन्टर सेल है भेन्टर सेलको तल ठ्याक्कै यो भनेको के हो भेन्टर क्यानल सेल हो फेरि भन के हो भेन्टर क्यानल के हो भन सेल हो बुझिरहेछौ नि यो भनेको के हो भेन्टर क्यानल सेल है भेन्टर क्यानल सेल कतिवटा हुन्छ एउटा हुन्छ ठीक छ अब हेर है अब त्यसपछि यो भनेको के हो भन यो भनेको के हो नेक क्यानल सेल हो के हो भन नेक क्यानल सेल है यो भनेको के नेक क्यानल सेल है नेक क्यानल सेल भनेको यसमा कतिवटा कतिदेखि हुन्छ 4 देखि कतिवटा हुन्छ 6 वटा हुन्छ है मार्केन्सियाको केसमा र फ्युनेरियाको केसमा कतिवटा हुन्छ 6 देखि 10 वटा है यो भनेको के हो भन यो भनेको के हो नेक सेल हो नेक सेल हो यो भनेको के हो नेक सेल है नेक सेल बुझिरहेछौ है यसलाई यो टोटललाई के भनिन्छ भेन्टर भनिन्छ के भनिन्छ भेन्टर भनिन्छ भने यो टोटललाई के भनिन्छ नेक भनिन्छ के भनिन्छ नेक भनिन्छ ठीक छ दिस इज ऑल अबाउट द आर्किगोनियम है आर्किगोनियमको सेप कस्तो हुन्छ भन आर्किगोनियमको सेप कस्तो हुन्छ छिटो भन आर्किगोनियमको सेप फ्ल्याग सेप हुन्छ अर्टेरियन के हुन्छ फ्ल्याग सेप हुन्छ अब सुन अब जुन यो एनसीसी छ नि यो एनसीसी नेक क्यानल सेल र अर्को भनेको भीसीसी भेन्टर क्यानल सेल है यो दुईटैले थाहा छ के सेक्रेट गर्छ म्युसिलेज प्लस सुगर सेक्रेट गर्छ के सेक्रेट गर्छ भन म्युसिलेज प्लस के सेक्रेट गर्छ भन सुगर सेक्रेट गर्छ है म्युसिलेज प्लस के सुगर गर्छ सुगर सेक्रेट गर्छ जसले गर्दा के हुन्छ केमोट्याक्टिक मुभमेन्ट हुन्छ फेरि भन के हुन्छ केमोट्याक्टिक के हुन्छ मुभमेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन यसले म्यालिक एसिड निकाल्दैन यसले निकाल्दैन है म्यालिक एसिड हामी पछाडी पढ्छौं डोन्ट वरी म्यालिक एसिड हामी पछाडी पढ्छौं यसमा म्यालिक एसिड दिन्न के पछाडी भन्नाले नेक्स्टमा पढ्छौं भन न नेक्स्टमा ठीक छ नि यसमा चाहिँ म्यालिक एसिड हुँदैन याद गरिराख है बुझिराछौ ल ठीक छ है ल अब नेक्स्टमा जाउँ है यो सुन यता फेरि भन्छु भेन्टर क्यानल सेल प्लस नेक क्यानल सेलले के सेक्रेट गर्छ म्युसिलेज प्लस सुगर सेक्रेट गर्छ बुझ्यौ नि र यो म्युसिलेज प्लस सुगरले केमा हेल्प गर्छ भन केमोट्याक्टिक मुभमेन्टमा हेल्प गर्छ केमा हेल्प केमोट्याक्टिक मुभमेन्ट बुझिराछौ अब सुन यो म्युसिलेज र सुगर दुवैमा एउटा चुज गर्नु परेमा के चुज गर्ने भन सुगर चुज गर्ने के सुगर गर्ने केमोट्याक्सिस है केमोट्याक्सिस ड्यू टु भनेर सोध्छ है इन मार्केन्सिया केमोट्याक्सिस इज ड्यू टु भनेर सोध्छ के हुन्छ एन्सर भन सुगर हुन्छ के हुन्छ एन्सर सुगर हुन्छ है अब त्यसपछि एउटा नेक्स्ट बाँकी रह्यो हैन सबै पढिहालौं एउटा यो आइहाल केमा मार्केन्सियाको केमा स्पोरोफाइट सुन यता मार्केन्सियाको जुन स्पोरोफाइट छ नि यसमा मेनली भनेको 3 वटा पार्ट हुन्छ एउटा भनेको फुट अर्को भनेको सिटा अर्को भनेको क्याप्सुल फेरि भन एउटा भनेको फुट अर्को भनेको सिटा अर्को भनेको क्याप्सुल हुन्छ है सोधे क्वेशन हो स्पोरोफाइट अफ मार्केन्सिया कन्सिस्ट अफ भनेर अप्सन नम्बर ए मा फुट अप्सन नम्बर बी मा सिटा अप्सन नम्बर सी मा क्याप्सुल के हुन्छ एन्सर अप्सन नम्बर डी मा के हुन्छ अल है थाहा छ स्पोरोफाइट कसरी बन्छ है सुरुमा के हुन्छ फर्टिलाइजेसन हुन्छ फर्टिलाइजेसन भएर के बन्छ जाइगोट बन्छ र जाइगोट पछि गएर के हुन्छ स्पोरेन्जियम बन्छ के बन्छ भन स्पोरेन्जियम बन्छ है जाइगोट पछि के बन्छ भन जाइगोट पछि गएर के हुन्छ स्पोरेन्जियम बन्छ र स्पोरेन्जियम के हुन्छ डिफरेन्सिएसन भएर स्पोरेन्जियम के हुन्छ डिफरेन्सिएसन भएर के बन्छ स्पोरोफाइट बन्छ के बन्छ स्पोरोफाइट बन्छ है
ठीक छ स्पोरोफाइटको कतिवटा पार्ट हुन्छ मार्केन्सियाको भन 3वटा एउटा भनेको फुट अर्को भनेको भन सिता र अर्को भनेको के हुन्छ क्याप्सुल हुन्छ के हुन्छ भन क्याप्सुल है के हुन्छ क्याप्सुल हुन्छ है अब म क्वेशन तिमीहरु एन्सर है सुन त स्पोरोफाइट एकछिन भन मार्केन्सियामा क्याप्सुल मात्र हुन्छ भन्नु हैन रिसियामा ए रिसियामा है ल ठीक छ सुन त त्यसैले म क्वेशन तिमीहरु एन्सर है स्पोरोफाइट इज प्रोटेक्टेड बाइ भनेर सोध्छ के हुन्छ एन्सर भन क्यालिप्ट्रा फेरि भन स्पोरोफाइट इज प्रोटेक्टेड बाइ भनेर सोध्छ के हुन्छ एन्सर भन क्यालिप्ट्रा के हुन्छ एन्सर भन क्यालिप्ट्रा हुन्छ है र सुन त जुन यो क्यालिप्ट्रा हुन्छ नि यो क्यालिप्ट्रा भनेको कहाँबाट डेभलप हुन्छ भन ग्यामेटोफाइट त्यसले बोल्नु भएको छैन नेट गयो कि क्या सुन्या छ ल सुन्या त क्यालिप्ट्रा है सुन्या त क्यालिप्ट्रा ल ठीक छ सुन्या त स्पोरोफाइट इज प्रोटेक्टेड बाइ भनेर सोध्छ फेरि भन स्पोरोफाइट इज प्रोटेक्टेड बाइ भनेर सोध्छ के हुन्छ एन्सर क्यालिप्ट्रा हुन्छ है थाहा छ क्यालिप्ट्रा भनेको कस्तो ओरिजिन हुन्छ ग्यामेटोफाइटिक ओरिजिन हुन्छ है किन ग्यामेटोफाइटिक ओरिजिन हुन्छ भने यो क्यालिप्ट्रा भनेको कहाँबाट डेभलप हुन्छ भन भेन्टर वालबाट डेभलप हुन्छ फेरि भन कहाँबाट डेभलप हुन्छ भेन्टर वाल र भेन्टर वाल भनेको कस्तो ओरिजिन हो भन ग्यामेटोफाइटिक ओरिजिन हो त्यही भएर क्यालिप्ट्रा पनि के हुन्छ हेप्लोइड इन नेचर हुन्छ के हुन्छ भन हेप्लोइड इन नेचर हुन्छ है त्यसैले भन स्पोरोगोनियम और स्पोरोफाइट अफ मार्केन्सिया कन्सिस्ट अफ भनेर सोध्छ कतिवटा पार्ट भन 3वटा एउटा भनेको फुट अर्को भनेको सिटा र अर्को भनेको के हुन्छ क्याप्सुल हुन्छ के हुन्छ क्याप्सुल हुन्छ है अब म क्वेशन तिमीहरु एन्सर है फुट हेल्प्स इन भनेर सोध्छ केमा हेल्प गर्छ भन एट्याचमेन्टमा केमा हेल्प गर्छ भन एट्याचमेन्टमा है फुट केमा हेल्प गर्छ भन एट्याचमेन्ट है भन सिटा केमा हेल्प गर्छ कन्डक्सन अफ फुड मेटेरियल्स फेरि भन है सिटा केमा हेल्प गर्छ भन कन्डक्सन अफ फुड मेटेरियल्स त्यसले क्याप्सुल केमा हेल्प गर्छ भन स्पोर फर्मेसनमा केमा स्पोर फर्मेसनमा है केमा हेल्प गर्छ भन स्पोर फर्मेसनमा बुझिरा छौ केमा स्पोर फर्मेसनमा है सुना त जुन यो क्याप्सुल छ नि क्याप्सुल हेर त क्याप्सुलमा कतिवटा पार्ट हुन्छ क्याप्सुलको कतिवटा पार्ट हुन्छ 2वटा है एउटा भनेको स्पोर्स हुन्छ अर्को भनेको के हुन्छ इलाटर्स हुन्छ फेरि भन क्याप्सुल कन्सिस्ट अफ के भन एउटा भनेको स्पोर अर्को भनेको इलाटर्स है जुन यो स्पोर्स हुन्छ के हुन्छ हेप्लोइड हुन्छ र इलाटर्स भनेको के हुन्छ डिप्लोइड हुन्छ है त्यसैले मलाई भन न इलाटर्सको फंक्सन के हो अस्ति मैले पढाइसके छु छिटो भन डिस्पर्सल अफ स्पोर्ट्समा हेल्प गर्छ फेरि भन केमा हेल्प गर्छ भन डिस्पर्सल अफ स्पोर्ट्स है केमा हेल्प गर्छ भन डिस्पर्सल अफ स्पोर्ट्स है त्यसैले भन यो जुन मार्केन्सियाको जुन डिस्पर्सल हुन्छ नि त्यो भनेको हाइड्रोचार्जी हुन्छ कि कस्तो हुन्छ रेडियोचार्जी भन हाइड्रोचार्जी हुन्छ के हुन्छ हाइड्रोचार्जी है अरु हाइग्रोस्कोपी पनि भनिन्छ त्यसले खासै पर्दैन बुझ्यौ नि अब सुन अब यो के हुन्छ हाई डिस्पर्सल अफ स्पोर हुन्छ है स्पोर के हुन्छ भन स्पोर अब के हुन्छ बाहिर आउँछ है र स्पोर बाहिर भइसकेपछि के हुन्छ स्पोरको भन जर्मिनेसन हुन्छ र जर्मिनेसन भइसकेपछि यसले के दिन्छ भन ग्यामेटोफाइटिक प्लान्ट बडी दिन्छ है के दिन्छ भन ग्यामेटोफाइटिक प्लान्ट बडी है दिस इज ऑल अबाउट द लाइफ साइकल द स्पोर हेप्लोइड हो स्पोर त हेप्लोइड भइहाल्छ नि स्पोर त हेप्लोइड हो नि
स्पोर ह्याप्लोइड हो है स्पोर के हो ह्याप्लोइड हो सुना त ठीक छ बुझिरा छौ त्यो स्पोरमा फेरि माइटोसिस भएर त्यो ग्यामेट दिने होइन अहिले सुनाए त म भन्छु है सुना खासमा के हुन्छ भने क्याप्सुल हो सुना त म भनिदिन्छु एकछिनको यो भनेको के हो भन क्याप्सुल हो क्याप्सुल भनेको ह्याप्लोइड हो कि डिप्लोइड हो मेरो राजा मेरो बाबुहरू भन छिटो भन न भन क्याप्सुल ए बोल्दैन तिमीहरू क्याप्सुल ह्याप्लोइड हो कि डिप्लोइड हो डिप्लोइड हो एक झापर लगाउँछु यो भनेको मैले के भनेछु स्पोरोफाइट भन्दैछु स्पोरोफाइट अफ मार्किन्सिया कन्सिस्ट अफ के भन फुट सीटा एन्ड क्याप्सुल है त स्पोरोफाइट फुट सीटा क्याप्सुल हो भने फुट पनि के भयो भन डिप्लोइड भयो सीटा पनि के हो डिप्लोइड भयो क्याप्सुल पनि के हो डिप्लोइड हो बोल्दैन यार फेरि हो त यो बुझिरा छैन बुझे दाइ यो स्पोर चाहिँ ह्याप्लोइड कसरी त्यही बुझेन के दाइ त्यो म बुझाइरा छु नि सुन न ल फेरि एकछिन है यो फेरि यो गयो नेट यस्तो नेट खराब भइसक्यो नि यार ल यता हेर त स्पोरोगोनियम और स्पोरोफाइट अफ मार्केन्सिया कन्सिस्ट अफ कतिवटा पार्ट भन तीनवटा है एउटा भनेको फुट अर्को भनेको सीटा अर्को भनेको क्याप्सुल फुट हेल्प्स इन के भन एब्जर्प्सन सीटा हेल्प्स इन के कन्डक्सन र क्याप्सुल हेल्प्स इन के भन स्पोर फर्मेसन है क्याप्सुल केमा स्पोर फर्मेसन है बुझ्यौ नि अब सुन हेर म यसको खासमा यसको कसरी हुन्छ म भन्छु है जुन क्याप्सुल छ नि यो क्याप्सुल भनेको के हुन्छ ह्याप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ भन क्याप्सुल डिप्लोइड फेरि बोल्दैन यार डिप्लोइड हुन्छ डिप्लोइड हुन्छ है क्याप्सुलमा के हुन्छ स्पोरोजिनस टिस्यु हुन्छ फेरि भन के हुन्छ स्पोरोजिनस के हुन्छ भन स्पोरोजिनस के हुन्छ टिस्यु हुन्छ बुझिराछौ स्पोरोजिनस टिस्यु हुन्छ है स्पोरोजिनस टिस्यु पनि के हुन्छ डिप्लोइड हुन्छ है अब सुन यो जुन क्याप्सुल छ नि यो क्याप्सुलमा स्पोरोजिनस टिस्यु दुईवटा हुन्छ के एउटा भनेको के हुन्छ स्पोर मदर सेल हुन्छ अर्को भनेको के हुन्छ इलाटर मदर सेल हुन्छ है एउटा भनेको के हुन्छ भन स्पोर मदर सेल हुन्छ र अर्को भनेको के हुन्छ इलाटर मदर सेल हुन्छ है अब सुन है जुन यो स्पोर मदर सेल छ नि यो स्पोर मदर सेलमा के हुन्छ भन मियोसिस हुन्छ है भन के हुन्छ मियोसिस है मियोसिस भएपछि सकेपछि के हुन्छ यसमा के हुन्छ टेट्राड फर्मेसन हुन्छ के हुन्छ भन टेट्राड फर्मेसन हुन्छ 1 2 3 4 1 2 3 4 के हुन्छ भन टेट्राड फर्मेसन हुन्छ है र मियोसिस भइसकेपछि यो भनेको के हुन्छ टेट्राड फर्मेसन र यो भनेको के हुन्छ भन होमो स्पोरस हुन्छ है के हुन्छ भन होमो स्पोरस हुन्छ यानी कि चार जुन स्पोर्स हुनुहुन्छ नि अलाइक हुन्छ कि एउटै टाइपको हुन्छ है अब सुन जुन यो इलाटर मदर सेल छ नि यसमा मियोसिस चाहिँ हुँदैन है यसमा मियोसिस चाहिँ हुँदैन है बुझिराछौ यसमा मियोसिस चाहिँ हुँदैन र मियोसिस नभइसकेपछि यो के बन्छ भन इलाटर्स भन्छ र यो इलाटर्स भनेको के हुन्छ भन डिप्लोइड हुन्छ र यो इलाटर्सले केमा हेल्प हुन्छ भन यो भनेको कस्तो नेचरको हुन्छ भन हाइग्रोस्कोपिक नेचरको कस्तो नेचरको हाइग्रोस्कोपिक नेचरको र यसले केमा हेल्प गर्छ भन डिस्पर्सल अफ स्पोर्स डिस्पर्सल अफ स्पोर्समा त्यसैले भन इलाटर भनेको कस्तो हुन्छ भन इलाटर भनेको डिप्लोइड हुन्छ है र अर्को भनेको यो भनेको स्पोर भनेको के हुन्छ भन ह्याप्लोइड हुन्छ
के हुन्छ हेप्लोइड हुन्छ Haploid हुन्छ। र यो ल्याटसले के गर्छ जुन स्पोरेन्जियल वाल छ नि त्यो स्पोरेन्जियल वाललाई के गर्छ ब्रेक गर्छ र स्पोरहरू के हुन्छ बाहिर आउँछ अब सुन जब स्पोरहरू बाहिर आइहाल्छ नि सुन यता जब स्पोरहरू बाहिर आइहाल्छ नि यो स्पोरहरू के हुन्छ जर्मिनेसन गर्छ के गर्छ भन स्टार्ट जर्मिनेसन ए बुझिराछौ के गर्छ स्टार्ट जर्मिनेसन है र जर्मिनेसन भइसकेपछि यसले के दिन्छ भन ग्यामेटोफाइट दिन्छ बुझिराछौ के दिन्छ भन ग्यामेटोफाइट दिन्छ। है अब ग्यामेटोफाइटमा फेरि हेर ग्यामेटोफाइटमा अब फेरि ग्यामेटोफाइटले दुईवटा दिन्छ यो भनेको कस्तो हो डायोसियस हो एउटा भनेको के दिन्छ एन्थ्रेडियो 4 दिन्छ र अर्को भनेको के दिन्छ आर्किगोनियो 4 दिन्छ है बुझिराछौ अर्को भनेको के हुन्छ आर्किगोनियो 4 है एन्थ्रेडियो प्लस के दिन्छ आर्किगोनियो 4 दिन्छ एन्थ्रेडियमले के दिन्छ भन एन्थ्रेडियमले के दिन्छ एन्थ्रेडिया दिन्छ यसले के दिन्छ एक दिन्छ यो भनेको के हुन्छ भन मोटाइल हुन्छ यो भनेको के हुन्छ नन मोटाइल हुन्छ यानी कि एन्थ्रेडिया कहाँ हुन्छ भन एगमा जान्छ है एक कहाँ हुन्छ भन आर्किगोनियममा हुन्छ कहाँ हुन्छ आर्किगोनियममा है यो फर्टिलाइजेसन हुन्छ र के दिन्छ भन जाइगोट दिन्छ के दिन्छ जाइगोट दिन्छ जाइगोट भनेको के हुन्छ डिप्लोइड हुन्छ पछि जाइगोट डेभलप भएर के दिन्छ स्पोरेन्जियम दिन्छ है के दिन्छ स्पोरेन्जियम फेरि यो के हुन्छ डिफ्रेन्सिएसन म्याचुरेसन हुन्छ र यसले के दिन्छ स्पोरोफाइट दिन्छ फाइट है स्पोरोफाइटको कहानी फेरि यही हो फेरि त्यही कहानी बुझ्यौ नि दिस इज द लाइफ साइकल अफ के भन मार्केन्सिया बुझ्यौ एकदम अलिकति पनि कतै केही नबुझेको छौ भने भन म फेरि पढाउँछु फेरि बुझाउँछु भन एकचोटि रिपिट गर्छु ल तिमीले नभने पनि म रिपिट गर्छु डोन्ट वरी यहाँ ए यो डाइकोटोमिसली ब्रान्च है अघि मैले फिगर हेरिरहेको छु मैले हिजो हेरे थिएँ हेरिरहेको छु बाइफर्केट अब हेर यो हो खासमा म यो पढाउँथे के ल ठिक छ नि अब सुन हेर त उस्मिता कहाँ छौ कि छैनौ अरुण के छ हाल खबर ठिक छ दाइ ठिक छ ल है ल सुन है स्टार्ट गर फेरि है ल सुन त हेर त यो भनेको के हो भन यो भनेको के हो अम्ब्रेला सेप यो भनेको कस्तो सेपको छ डिक सेप है नवीन राई भन त अम्ब्रेला सेप भनेको कुन हो छिटो भन अम्ब्रेला सेप भनेको बोल्दैन त कहाँ गयो महिला है अम्ब्रेला सेप भनेको के हो महिला हो है महिला भनेपछि यो भनेको के हो आर्किगोनिया हो है यो भनेको के हो भन डिक सेप यो भनेको के हो एन्थ्रेडिया हो बुझ्यौ नि के हो एन्थ्रेडिया है अब सुन है एन्थ्रेडिया है अब हेर यो बाहिरको कभरिङलाई के भनिन्छ यो छाता जस्तो छ कि छैन आफै भन न छ है जस्तो छ अब सुन है अब यो आर्किगोनियलले के दिन्छ आर्किगोनियम दिन्छ के दिन्छ भन आर्किगोनियम दिन्छ र के दिन्छ एन्थ्रेडियम दिन्छ के दिन्छ एन्थ्रेडियम दिन्छ है अब सुन एन्थ्रेडियममा जुन हुन्छ नि त्यो भनेको के हुन्छ भन मोटाइल हुन्छ के हुन्छ भन मोटाइल र आर्किगोनियममा जुन एग हुन्छ त्यो भनेको के हुन्छ नन मोटाइल हुन्छ के हुन्छ भन नन मोटाइल हुन्छ है अब के हुन्छ भने जुन यो एन्थ्रेडियमहरु छ नि एन्थ्रेडियमहरु अरु एन्थ्रेडियममा भागकोलाई के भनिन्छ एन्थ्रोजोइड्स भनिन्छ के भनिन्छ भन एन्थ्रोजोइड्स र खासमा अरु एन्थ्रोजोइडको अर्को नाम के हो स्पर्मेटोजोइड पनि भनिन्छ के भनिन्छ स्पर्मेटोजोइड के हुन्छ मोटाइल हुन्छ र कहाँ जान्छ भन कहाँ जान्छ आर्किगोनियममा जान्छ आर्किगोनियममा र के गर्छ एगसँग के गर्छ फर्टिलाइज गर्छ के गर्छ भन फर्टिलाइजेसन हुन्छ है फर्टिलाइज गरेर यसले के बनाउँछ भन जाइगोट बनाउँछ र जाइगोट भनेको के हुन्छ भन डिप्लोइड हुन्छ के हुन्छ जाइगोट के हुन्छ डिप्लोइड जाइगोट के हुन्छ म्याचुरेसन हुन्छ के हुन्छ भन म्याचुरेसन है बुझिराछौ म्याचुरेसन हुन्छ म्याचुरेसन भएर के बनाउँछ यङ स्पोरोफाइट और यसैलाई के भनिन्छ स्पोरेन्जियम भनिन्छ है के बनाउँछ स्पोरेन्जियम बनाउँछ है स्पोरोगोनियम भन्छ सायद क्या हो स्पोरोगोनियम भन्छ है
बुझ्यौ नि के भन्छ स्पोरोगोनियम भन्छ है। अब त्यो फेरि के हुन्छ म्याचुरेसन हुन्छ के हुन्छ भन म्याचुरेसन हुन्छ है के हुन्छ भन म्याचुरेसन हुन्छ र म्याचुरेसन बनाएर के बनाउँछ भन म्याचुरेसन भएर के बनाउँछ एउटा म्याच्योर स्पोरोफाइट बनाउँछ है। म्याच्योर स्पोरोफाइटको कतिवटा पार्ट हुन्छ भन 3वटा है। एउटा भनेको फुट अर्को भनेको भन सीता अर्को भनेको के हुन्छ भन क्याप्सुल हुन्छ है। भन कतिवटा पार्ट हुन्छ फुट सीता र अर्को भनेको के हुन्छ क्याप्सुल र यो तीनटै भनेको कहाँबाट डेभलप हुन्छ स्पोरोफाइटको पार्ट हो त्यही भएर यो तीनटै भनेको भन डिप्लोइड हुन्छ है। द कभरिङ अफ स्पोरोफाइटलाई के भनिन्छ भन क्यालिप्ट्रा भनिन्छ है। क्यालिप्ट्रा कहाँबाट ओरिजिन भएको हुन्छ भन क्यालिप्ट्रा कहाँबाट ओरिजिन भएको हुन्छ भेन्टर वालबाट र भेन्टर वाल को पार्ट हो ग्यामेटोफाइटिकको पार्ट हो त्यही भएर क्यालिप्ट्रा भनेको के हुन्छ ह्याप्लोइड हुन्छ क्यालिप्ट्रा भनेको के हुन्छ ह्याप्लोइड हुन्छ। अब सुन क्याप्सुलमा है क्याप्सुलको स्पोरोजिनस टिस्युमा कतिवटा मदर सेल हुन्छ भन 2वटा मदर सेल हुन्छ है। एउटा भनेको स्पोर मदर सेल हुन्छ र अर्को भनेको इलाटर मदर सेल हुन्छ। एउटा भनेको के हुन्छ भन स्पोर मदर सेल अर्को भनेको के हुन्छ इलाटर मदर सेल है। स्पोर मदर सेलमा के हुन्छ भन मियोसिस हुन्छ र यसले के कन्डिसन बनाउँछ टेट्राड कन्डिसन है। कुन कन्डिसन टेट्राड कन्डिसन र 4वटा के दिन्छ स्पोर दिन्छ है। कतिवटा 4वटा स्पोर दिन्छ। यो कन्डिसनलाई के भनिन्छ होमोस्पोरस भनिन्छ है। के भनिन्छ होमोस्पोरस यानी कि मियोसिस भइसकेपछि स्पोर भनेको के हुन्छ भन ह्याप्लोइड हुन्छ है। इलाटर मदर सेलमा मियोसिस कि नहुने भन मियोसिस हुने कि नहुने है। मियोसिस नभइसकेपछि जुन इलाटर हुन्छ नि त्यो भनेको कस्तो नेचरको हुन्छ भन डिप्लोइड नेचरको र यसले केमा हेल्प गर्छ भन डिस्पर्सल अफ केमा हेल्प गर्छ डिस्पर्सल अफ केमा स्पोर है। र यो भनेको कुन नेचरको हुन्छ भन हाइग्रोस्कोपिक नेचरको हुन्छ। यसको नेचरको हुन्छ हाइग्रोस्कोपिक नेचरको हुन्छ है। अब सुन है अब त्यसपछि के हुन्छ स्पोरहरू आयो स्पोरहरू के हुन्छ जर्मिनेट हुन्छ र के दिन्छ ग्यामेटोफाइटिक प्लान्ट बडी दिन्छ र ग्यामेटोफाइटिक प्लान्ट बडीमा एउटा भनेको के दिन्छ फिमेल बडी अर्को भनेको मेल बडी सेम कता फेरि नेटवर्क हुन्छ। यो भनेको के हो भन यहाँदेखि हेर त यो भनेको के हो भन यो भनेको कुन जेनेरेसन हो भन स्पोरोफाइटिक जेनेरेसन। कुन जेनेरेसन स्पोरोफाइटिक है स्पोरोफाइटिक जेनेरेसन। यो भनेको के हो भन ग्यामेटोफाइटिक जेनेरेसन है। यानी कि डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन छ कि छैन हेर त यहाँ छ कि छैन बुझ्यौ नि। अब त्यसो भए भन यसको ग्यामेटोफाइट के छ इन्डिपेन्डेन्ट छ कि डिपेन्डेन्ट छ भन त टोटली इन्डिपेन्डेन्ट है। स्पोरोफाइट केमा डिपेन्ड भएको छ भन न स्पोरोफाइट इज डिपेन्डेन्ट अपन के भन ग्यामेटोफाइट। दिस इज ऑल अबाउट द लाइफ साइकल अफ के भन लाइफ साइकल अफ के भन मार्केन्सिया। यसभन्दा राम्ररी कसैले बुझाउन सक्दैन जहाँसम्म मलाई लाग्छ है। नेपाली यो एन्ट्रिडियम र आर्किगोनियमलाई एक्टिभ र प्यासिभ भन्न पाइन्छ। एन्थ्रिडियम र आर्किगोनियम भन्नाले पनि एक र एन्थ्रोजोइडलाई भन्ने हो खासमा। हजुर एक र एन्थ्रोजोइडलाई भन्ने हो के हैन त एक्टिभ र प्यासिभ हुन्छ नि त। एक्टिभ भनेको त्यो के मोटाइल प्यासिभ भनेको स्टेशनरी त्यो चाहिँ टर्म युज गर्न पाइन्छ कि एगलाई भन्ने हो कि एगलाई र एन्थ्रोजोइडलाई भन्ने हो कि। तिमी एउटा मात्र अल्छी छौ भने तिम्रो फ्यामिलीलाई त भन्न मिलेन नि कुरा। यसरी बुझ न बुझ्यौ नि ठिक छ नि है। खासमा अब टु दी पोइन्ट कुरा गरौँ है ल ठिक छ। एकचोटि अझै पढ ठिक छ सुन यता एकचोटि म सरल भन्छु है पुरै भन्छु एकचोटिमा है मार्केन्सियाको बारेमा फटाफट सबै कुरा भन्छु है ठिक छ नि। ए ठिक छौ नि हेर मैले चाहे भने यसलाई स्किप पनि गर्न सक्छु हैन रिभिजन गराइरहेको छु धेरैचोटि कि बिर्सा हैन कुरा त्यही हो अरु केही पनि हैन बुझिरहेको छौ। नभए भन्छौ भने म स्किप गरेर म फिल्ड यात्राले लगिदिन्छु। भन के गर्ने कि भन फेरि दुईपल्ट पढ्ने दाइ दुईपल्ट पढ्ने ल सुन त भन्छु है सुरुदेखि भन्छु। सबभन्दा अगाडि केमा आऊ मार्केन्सियामा। मार्केन्सियाको केमा आऊ भन मार्केन्सियाको केमा आऊ क्लास सिस्टमेटिक पोजिसनमा कुन डिभिजनमा पर्छ फेरि भन त डिभिजन के हो भन डिभिजन के हो ब्रायोफाइटा। फेरि भन डिभिजन के हो
ब्रायोफाइटा ठीक Bryophyta. छ क्लास कुन हो भन क्लास कुन हो छिटो भन क्लास कुन हो हेपाटिक कप्सिडा छिटो छिटो भन न Hepaticopsida. क्लास कुन हो Cap- हेपाटिक कप्सिडा है अर्डर कुन हो फेरि भन अर्डर कुन हो मार्केन्सियल्स है के हो भन अर्डर कुन हो Markensial. मार्केन्सियल्स है अर्डर कुन हो मार्केन्सियल्स र Markensial. जिनस के हो भन मार्केन्सिया है Markensia. जिनस के हो भन मार्केन्सिया Markensia. स्पिसिसहरु त फरक भइ नै हाल्यो है ठीक छ अब त्यसपछि अब द मोस्ट कमन ब्रायोफाइट सोध्यो भने के हुन्छ एन्सर भन मार्केन्सिया हुन्छ है मोस्ट कमन Markensia. ब्रायोफाइट सोध्यो भने के हुन्छ एन्सर मार्केन्सिया है मार्केन्सिया कहाँ पाइन्छ भन ड्याम प्लेसमा पाइन्छ Dam त्यही भएर the- यसलाई के dam भनिन्छ एसियोफाइट भनिन्छ के भनिन्छ एसियोफाइट भनिन्छ है Espiophyte बुझिरहेको भन्छ। छ नि? अब सुन अब त्यसपछि केमा आऊ यसको जुन यो बडी हुन्छ नि प्लान्टको बडीलाई के भनिन्छ भन थाली भनिन्छ Thallus. के भनिन्छ थाली भनिन्छ है थालस थाली। भनिन्छ है यसको दुईवटा सर्फेसहरु हुन्छ प्लान्ट बडीको दुईवटा सर्फेस हुन्छ Dorsal एउटा र भनेको ventral. भन डोर्सल सर्फेस र अर्को भनेको के हुन्छ भेन्ट्रल सर्फेस हुन्छ है अर्को भनेको के हुन्छ भन भेन्ट्रल सर्फेस हुन्छ ठीक छ बुझिरहेको छ नि के हुन्छ भेन्ट्रल सर्फेस है डोर्सल सर्फेसमा दुईवटा पार्ट हुन्छ एउटालाई के भनिन्छ मिड रिब भनिन्छ है र अर्को भनेको के हुन्छ गेमा कप भनिन्छ के भनिन्छ भन Gemma cup. गेमा कप भनिन्छ ठीक छ है गेमा कप भनिन्छ है गेमा कप भित्र के हुन्छ गेमा हुन्छ के हुन्छ भन गेमा हुन्छ है Gemma त्यो हुन्छ। गेमा कस्तो हुन्छ भन बाइलोब्ड हुन्छ के हुन्छ भन Bilobed बाइलोब हुन्छ। हुन्छ कस्तो हुन्छ भन Bilobed हुन्छ। स्टक हुन्छ है Bilobed कतिवटा स्टक Stalked हुन्छ हुन्छ। स्ट्रक्चर हुन्छ किनभने त्यसमा के हुन्छ स्टक हुन्छ है त्यसमा के हुन्छ भन दुईवटा के हुन्छ एपिकल नोच हुन्छ Apical के हुन्छ note हुन्छ। एपिकल नोच हुन्छ दुईटा है note र हुन्छ। एउटा एपिकल नोचबाट कतिवटा थाली आउँछ भन दुईवटा दुईटा। थाली आउँछ है यानी दुईवटा एपिकल नोचबाट कतिवटा थाली आउनु भयो चारवटा। चारवटा थाली है र चारवटा थालीले पछि के दिन्छ भन मार्केन्सिया दिन्छ के दिन्छ भन मार्केन्सिया दिन्छ Markensia दिन्छ। ठीक छ अब त्यसपछि केमा आऊ भेन्ट्रल सर्फेसमा है भेन्ट्रल सर्फेसमा कतिवटा पार्ट हुन्छ दुईवटा एउटा भनेको के हुन्छ राइजोइड हुन्छ र अर्को भनेको Rhizoid के हुन्छ हुन्छ एउटा भन स्केल्स हुन्छ अर्को भनेको के हुन्छ Scales स्केल्स हुन्छ है राइजोइड हुन्छ। भनेको के हुन्छ भन युनिसेलुलर हुन्छ Unicellular र हुन्छ। यसले केमा हेल्प गर्छ भन एब्जर्प्सनमा हेल्प गर्छ केमा हेल्प Absorption गर्छ help गर्छ। Absorption एब्जर्प्सनमा है help गर्छ। स्केल्स भनेको कस्तो हुन्छ भन मल्टी Multicellular हुन्छ। सेलुलर हुन्छ र यसले केमा हेल्प गर्छ भन प्रोटेक्सनमा हेल्प गर्छ केमा हेल्प गर्छ भन प्रोटेक्सनमा है Protection help गर्छ। राइजोइड कति किसिमको हुन्छ भन राइजोइडको टाइप कति किसिमको हुन्छ दुई किसिमको है एउटा भनेको के हुन्छ स्मुथ Smooth वाल्ड हुन्छ। हुन्छ र अर्को भनेको के हुन्छ Tuberculated। ट्युबरकुलेटेड हुन्छ के हुन्छ ट्युबरकुलेटेड हुन्छ है अर्को भनेको के हुन्छ भन स्केलको कतिवटा टाइप हुन्छ दुईवटा एउटा भनेको के दुईवटा। हुन्छ लिगुलेट Ligulated हुन्छ हुन्छ। र अर्को भनेको के हुन्छ Appendiculate हुन्छ। एपेन्डिकुलेट हुन्छ के हुन्छ एपेन्डिकुलेट Appendiculate हुन्छ है हुन्छ। सुना त एपेन्डिकुलेट हुन्छ है सुना त जुन यो स्केल्सहरु छ नि स्केल्सले के सेक्रेट गर्छ भन म्युसिलेज सेक्रेट गर्छ केमा सेक्रेट गर्छ म्युसिलेज Mucilage। सेक्रेट गर्छ है यो भनेको डर्सल के भयो भेन्ट्रल सर्फेस भयो है अब त्यसपछि केमा आऊ अब त्यसपछि केमा आऊ यसको केमा आऊ ग्यामेटोफाइटिक बडीमा केमा आऊ ग्यामेटोफाइटिक बडी है जुन यसको बडी हुन्छ नि त्यो बडीलाई के भनिन्छ प्रिमिटिभ भनिन्छ के भनिन्छ प्रिमिटिभ भनिन्छ है प्रिमिटिभ बडीमा कतिवटा पार्ट हुन्छ दुईवटा एउटा भनेको के हुन्छ ग्यामेटोफाइट हुन्छ र अर्को भनेको के हुन्छ भन स्पोरोफाइट हुन्छ अर्को भनेको के हुन्छ स्पोरोफाइट हुन्छ है जुन यो ग्यामेटोफाइट हुन्छ नि त्यो ग्यामेटोफाइट भनेको कस्तो हुन्छ भन प्रोस्टेट हुन्छ कस्तो हुन्छ प्रोस्टेट हुन्छ अर्को भनेको के हुन्छ डर्सी भेन्ट्रली के हुन्छ भन फ्ल्याटेन हुन्छ के हुन्छ भन डर्सी भेन्ट्रली के हुन्छ फ्ल्याटेन हुन्छ र यसैलाई के भनिन्छ भन यसैलाई के भनिन्छ डाइकोटोमसले के भनिन्छ ब्रान्च के भनिन्छ भन डाइकोटोमसले के भनिन्छ भन ब्रान्च भनिन्छ ठीक छ डाइकोटोमसले के भनिन्छ ब्रान्च भनिन्छ स्पोरोफाइट भनेको कस्तो हुन्छ भन कम्प्लिट पारासाइट हुन्छ के हुन्छ कम्प्लिट पारासाइट इन के भन कम्प्लिट पारासाइट केमा भन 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 केमा ग्यामेटोफाइटमा ग्यामेटोफाइट अब त्यसपछि केमा आऊ यसको रिप्रोडक्सनमा केमा आऊ रिप्रोडक्सनमा है यसको रिप्रोडक्सन कतिवटा मेथडले हुन्छ भन दुईवटा है एउटा भनेको भेजिटेटिभ र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ सेक्सुअल है सेक्सुअल है एउटा भनेको के हुन्छ भेजिटेटिभ अर्को भनेको के हुन्छ सेक्सुअल है भेजिटेटिभ रिप्रोडक्सन कतिवटा मेथडले हुन्छ भन तीनवटा है एउटा भनेको केबाट भन फ्र्यागमेन्टेसन है एउटा भनेको के हुन्छ फ्र्यागमेन्टेसन अर्को भनेको के हुन्छ बाइ प्रोग्रेसिभ डेथ एन्ड डिके अफ
थाली Decay of है बाइ थाली, प्रोग्रेसिभ के रे डेथ एन्ड death and डिके decay है of डेथ एन्ड थाली, डिके अफ के भन थाली है थाली, थाली अर्को भनेको के हुन्छ भन बाइ गेमा कप गेमा, है के हुन्छ भन बाइ बाई गेमा गेमा कप, कप है मैले कप, गेमा कपको बारेमा भनिसके फेरि भन्दैन है अब त्यसपछि केमा आऊ सेक्सुअल रिप्रोडक्सनबाट केबाट हुन्छ भन सेक्स अर्गनबाट हुन्छ सेक्स अर्गन है सेक्स अर्गन यिनीहरूको कस्तो हुन्छ भन मल्टी सेलुलर एन्ड के हुन्छ भन मल्टी सेलुलर एन्ड के हुन्छ भन ज्याकेटेड हुन्छ ज्याकेटेड हुन्छ, मल्टी सेलुलर एन्ड के हुन्छ ज्याकेटेड हुन्छ है यसबाट हैन सेक्स अर्गन कति किसिमको हुन्छ दुई किसिमको है एउटा भनेको के हुन्छ मेल सेक्स अर्गन अर्को भनेको के हुन्छ फिमेल सेक्स अर्गन है मेल सेक्स अर्गनलाई के भनिन्छ भन मेल सेक्स अर्गनलाई के भनिन्छ एन्थ्रेडियम भनिन्छ है के भनिन्छ एन्थ्रेडियम भनिन्छ है और फिमेल सेक्स अर्गनलाई के भनिन्छ आर्किगोनियम भनिन्छ है एन्थ्रेडियमले के दिन्छ एन्थेरोजोइड दिन्छ के भन्छ एन्थेरोजोइड दिन्छ है र फिमेल सेक्स अर्गनले के दिन्छ भन एग दिन्छ के दिन्छ एग दिन्छ है दुवैको के हुन्छ भन फर्टिलाइजेसन हुन्छ के बनाउँछ जाइगोट बनाउँछ है जाइगोट पछि डिफरेन्सिएसन भएर के दिन्छ भन स्पोरोफाइट दिन्छ है स्पोरोफाइट दिन्छ स्पोरोफाइट कतिवटा स्ट्रक्चर मिलेर बनेको हुन्छ भन तीनवटा है एउटा भनेको फुट अर्को भनेको सीसा अर्को भनेको के भन क्याप्सुल है फुट हेल्प्स इन भन फुट हेल्प्स इन के भन एटाचमेन्ट attachment है सीटा हेल्प्स इन के भन कन्डक्सन र क्याप्सुल हेल्प्स इन के भन स्पोर प्रोडक्सन ठीक छ केमा स्पोर प्रोडक्सनमा क्याप्सुल कन्सिस्ट हाउ मेनी मदर सेल भनेर सोध्यो भने कतिवटा दुईवटा है एउटा भनेको स्पोर मदर सेल अर्को भनेको इलाटर एउटा भनेको स्पोर मदर सेल अर्को भनेको के हुन्छ इलाटर है स्पोर मदर सेलमा मियोसिस हुने कि नहुने हुने स्पोर मदर सेलमा के हुन्छ मियोसिस हुन्छ र मियोसिस भएर उसले के दिन्छ हेप्लोइड स्पोर दिन्छ इलाटर मदर सेलमा मियोसिस हुने कि नहुने यानी कि इलाटर भनेको के हुन्छ डिप्लोइड हुन्छ र यसले केमा हेल्प गर्छ निष्कर्ष ल स्पोरमा पछि स्पोरहरुमा के हुन्छ जर्मिनेसन हुन्छ र जर्मिनेसन भएर के दिन्छ भन मेल थ्यालस दिन्छ नेट गयो नेट गएको सरको मेरो नेट गएको स्पिड छ सरको गयो के गयो सरको नेट गयो भने है आज फ्युनारिया नि पढ्छौ तिमीहरु हैन होला है अब त 9 बजिसक्यो बेलुका पढ्नु पर्ला पढाए पढ छ नहीं बेलुका पढ्नु पर्छ भ्याउने हो छिटो अब त टाइम छैन टाइम छ के बैशाखमा एक्जाम हुन्छ यो फिक्स चैतको 3rd विकमा हुन्छ के भयो नि सुन न तिमीहरुको के रे 5 बजे क्लास गर्न टाइम भ्याउँछ कि भ्याउँदैन भ्याउँछ हेलो फेरि उसमा नेम गोस हुन्छ नि त फ्युनारिया नि हामी बेलुका पढौँ ल हेलो हजुर दाइ यही छ ल ठीक छ नि बुझ्यौ नि है अब फ्युनारिया पढौँ है हुन्छ पढ्न कति टाइम लाग्छ
टाइम लाग्छ नि। 1 घन्टा जति लाग्छ होला दाइ एक घन्टा हाम्रो बेलुका क्लास 5 बजे